ओम शान्ति। ओम शान्ति। श्रावण 31 गते शनिबार बापदादाको साकारमा वाक्य छ। बाबाले भन्नुभएको छ, मिठी बच्ची हजुर बाबा, कदम कदममा जे हुन्छ, कदम कदममा जे हुन्छ कल्याणकारी छ। कदम कदममा जे हुन्छ त्यो कल्याणकारी छ। यस ड्रामामा सबैभन्दा अधिक कल्याण उनीहरूको हुन्छ जो बाबाको यादमा रहन्छन्। अधिक कल्याण उनीहरूको हुन्छ जो बाबाको यादमा रहन्छन्। मिठी बच्ची कदम कदममा जे हुन्छ त्यो कल्याणकारी छ। यस ड्रामामा सबैभन्दा अधिक कल्याण
उनीहरूको हुन्छ जो बाबाको यादमा रहन्छन्। बाबाले प्रश्न सोध्नुहुन्छ, ड्रामाको कुन भावीलाई जान्ने बच्चाहरू अपार खुसीमा रहन सक्छन्। ड्रामाको कुन भावीलाई जान्ने बच्चाहरू अपार खुसीमा रहन सक्छन्। ड्रामाको भावी के होला? बाबा भन्दै हुनुहुन्छ, जसले जानेका छन् ड्रामा अनुसार अब यस पुरानो दुनियाँको विनाश हुन्छ। प्राकृतिक प्रकोप पनि हुन्छ, बाढी पहिरो पनि जान्छ। हाम्रो राजधानी त स्थापना हुने नै छ। यसमा कसैले केही गर्न सक्दैनन्। हुन त अवस्था तलमाथि भइरहन्छ। कहिले धेरै उमङ्ग, कहिले सेलाउँछौ। यसमा अलमलिनु छैन। सबै आत्माहरूका पिता भगवानले हामीलाई पढाइरहनु भएको छ। यसै खुसीमा रहनुपर्छ। बाबाले उत्तरमा भन्दै हुनुहुन्थ्यो, जसले जानेका छन् ड्रामा अनुसार अब यस पुरानो दुनियाँको विनाश हुन्छ, प्राकृतिक प्रकोप पनि हुन्छ। हाम्रो राजधानी त स्थापना हुनु नै छ। यसमा कसैले केही गर्न सक्दैनन्। हुन त अवस्था तलमाथि भइरहन्छ। कहिले धेरै उमङ्ग आउँछ, कहिले सेलाउँछौ। यस्तो भयो भनेर यसमा अलमलिनु छैन। सबै आत्माहरूका पिता भगवानले हामीलाई पढाइरहनु भएको छ। यसै खुसीमा रहनुपर्छ। गीत छ, महफिल में जल उठी समा। ओम शान्ति। प्यारा नम्बरवार पुरुषार्थ अनुसार चैतन्य पुतलीहरूलाई बाबाले के भन्दै हुनुहुन्छ? पुतली। बाबाले याद प्यार दिइरहनु भएको छ। तिमीहरू सबै हौ चैतन्य पुतली। बाबालाई समा पनि भनिन्छ, तर उहाँलाई बिल्कुलै जानेका छैनन्। समा कुनै ठुलो हुनुहुन्न, एउटा बिन्दु हुनुहुन्छ। कसैको पनि बुद्धिमा छैन हामी आत्मा बिन्दु हौं। हाम्रो आत्मामा सारा पाठ छ। आत्मा र परमात्माको ज्ञान अरू कसैको बुद्धिमा छैन। तिमी बच्चाहरूलाई नै बाबाले आएर के गर्नुहुन्छ? सम्झाउनु भएको छ। आत्माको रियलाइजेसन गराउनु भएको छ। आत्माको अनुभूति गराउनु भएको छ। पहिला यो थाहा थिएन आत्मा के हो, परमात्मा के हो। त्यसैले देह अभिमानको कारण बच्चाहरूमा मोह पनि छ, विकार पनि धेरै छन्। दुनिया कति उच्च थियो, विकारको नाम पनि थिएन। कहाँ? स्वर्गमा। त्यो थियो निर्विकारी दुनिया। अहिले छ विकारी दुनिया। कुनै पनि मनुष्यले यस्तो भन्दैनन् जसरी बाबाले सम्झाउनुहुन्छ। आजभन्दा 5000 वर्ष पहिले मैले नै यसलाई शिवालय बनाएको थिएँ।
मैले नै शिवलाई स्थापना गरेको थिएँ। कसरी त्यो पनि तिमीले अहिले के गरिरहेका छौ, बुझिरहेका छौ। तिमीले जानेका छौ कदम कदममा जे हुन्छ त्यो कल्याणकारी नै हुन्छ। एक एक दिन धेरै कल्याणकारी उनीहरूको हुन्छ जो बाबालाई राम्रोसँग याद गरेर आफ्नो पनि कल्याण गरिरहन्छन्। बाबाले भन्दै हुनुहुन्छ एक एक दिन धेरै कल्याणकारी उनीहरूको हुन्छ जो बाबालाई राम्रोसँग याद गरेर आफ्नो पनि कल्याण गरिरहन्छन्। यो हो नै कल्याणकारी पुरुषोत्तम बन्ने युग, उत्तम पुरुष बन्ने युग। बाबाको कति महिमा छ तिमीले जानेका छौ। अहिले सत्य सत्य के चलिरहेको छ, भागवत चलिरहेको छ। द्वापरमा जब भक्ति मार्ग सुरु हुन्छ तब सुरुमा तिमीले पनि हीराको शिवलिङ्ग बनाएर पूजा गर्छौ। अहिले तिमीलाई स्मृति आएको छ, समझ आएको छ। हामी जब पुजारी बन्यौं तब हामीले मन्दिर बनाएका थियौं, हीरा मणिका बनाएका थियौं। त्यो चित्र मन्दिर त अहिले मिल्न सक्दैन। यहाँ त मानिसहरूले चाँदी आदिको बनाएर पूजा गर्छ। यस्ता पुजारीहरूको पनि के हुन्छ, मान हेर कति छ। शिवको पूजा त सबैले गर्छन्, तर अव्यभिचारी पूजा त छँदै छैन। अव्यभिचारी भनेको एकको पूजा। यो पनि बच्चाहरूले जानेका छन्। विनाश पनि अवश्य आउनु नै छ, तयारी भइरहेको छ। प्राकृतिक प्रकोप पनि ड्रामामा निश्चित छ। बाढी पहिरो भूकम्प जानु पनि निश्चित छ। कसैले जति कोसिस गरे पनि तिम्रो राजधानी त स्थापना हुनु नै छ, स्वर्ग आउनु नै छ। कसैको पनि ताकत छैन जसले यसमा के गर्न सकोस्। बाँकी अवस्था, हरेको अवस्था तलमाथि हुन्छ नै। यो हो धेरै ठुलो कमाई। कहिले तिमी धेरै खुसीमा राम्रो ख्यालमा रहन्छौ, कहिले सेलाउँछौ। यात्रामा पनि त तलमाथि हुन्छ, यसमा पनि यस्तै हुन्छ। कहिले त बिहान उठेर बाबालाई याद गरेर धेरै खुसी हुन्छन्। ओहो, बाबाले हामीलाई पढाइरहनु भएको छ, आश्चर्य छ। सबै आत्माहरूका पिता भगवानले हामीलाई पढाइरहनु भएको छ। उनीहरूले फेरि कृष्णलाई भगवान सम्झेका छन्। सारा दुनियाँमा गीताको महिमा धेरै छ, किनकि भगवानवाद छ। तर यो कसैले थाहा छैन भगवान कसलाई भनिन्छ। चाहे जति नै पोजिसन भएका ठुला ठुला विद्वान पण्डित आदि हुन्, भन्छन् पनि गड फादरलाई याद गर्छौं, तर उहाँ कहिले आउनुभयो, आएर के गर्नुहुन्छ, यो सबै बिर्सेका छन्। बाबा सबै कुरा सम्झाइरहनुहुन्छ। ड्रामामा यो सबै निश्चित छ। यो रावण राज्य फेरि पनि हुन्छ र मलाई आउनुपर्छ। रावणले नै तिमीलाई अज्ञानको घोर अन्धकारमा सुताइदिन्छ। ज्ञान त केवल एक ज्ञान सागरले नै बताउनुहुन्छ, जसबाट हाम्रो के हुन्छ, सद्गति हुन्छ। बाबा सिवाय अरू कसैले पनि सद्गति गर्न सक्दैनन्, लिएर जान सक्दैनन्। सर्वका सद्गति दाता एक हुनुहुन्छ। गीताको ज्ञान जुन बाबाले सुनाउनु भएको थियो, तर त्यो पराए फेरि के हुन्छ, लोप भयो। यस्तो होइन, यो ज्ञान कुनै परम्परादेखि चल्दै आउँछ। अरूको कुरान, बाइबल आदि चल्दै आउँछन्, विनाश हुँदैन। तिमीलाई त जो ज्ञान अहिले मैले दिन्छु यसको कुनै शास्त्र बन्दैन। जुन परम्परा अनादि बनोस्। तिमीले त यो लेख्छौ, फेरि समाप्त गरिदिन्छौ।
यो त सबै स्वतः चलेर समाप्त हुन्छ। बाबाले कल्प पहिला पनि भन्नुभएको थियो, अहिले पनि तिमीलाई भनिरहनु भएको छ। यो ज्ञान तिमीलाई मिल्छ, फेरि गएर हामीले के पाउँछौँ? प्रारब्ध पाउँछौँ। फेरि यस ज्ञानको आवश्यकता रहँदैन। भक्ति मार्गमा सबै शास्त्र छन्। बाबाले तिमीलाई कुनै किताब पढेर सुनाउनुहुन्न। उहाँले त राज्यको शिक्षा दिनुहुन्छ, जसको फेरि भक्ति मार्गमा के भन्छ? शास्त्र बनाउँछन् अनि गडबड पनि गरिदिन्छ। तिम्रो मूल कुरा हो गीताको ज्ञान कसले दियो? उहाँको नाम परिवर्तन गरिदिएका छन्। अरू कसैको पनि नाम परिवर्तन भएको छैन। सबैको मुख्य धर्मशास्त्र छ। यसमा मुख्य हुन् देवता धर्म, इस्लाम धर्म र बौद्ध धर्म। कसैले भन्छन् पहिला बौद्ध हुन्छ, पछि इस्लाम। भन, यी कुरासँग गीताको कुनै सम्बन्ध छैन। हाम्रो त काम हो बाबाबाट, भगवानबाट वर्षा लिने। बाबा कति राम्रोसँग सम्झाउनुहुन्छ। यो हो विशाल वृक्ष, राम्रो छ, सजाउने फूल जस्तै लाग्छ। 3 हाँगा निस्किन्छन्। कति राम्रो विवेकले बनाइएको वृक्ष छ। कसैले पनि झट्ट बुझ्न सक्छन् हामी कुन धर्मका छौँ, हाम्रो धर्म कसले स्थापना गर्यो। यी दयानन्द, अरविन्द घोष आदि त अहिले भर्खरै आएका हुन्। उनीहरूले पनि योग आदि सिकाउँछन्। यो सबै भक्ति मार्ग हो। ज्ञानको त नाम निशान छैन। कति ठुला टाइटल मिल्छन्। यो पनि सबै ड्रामामा निश्चित छ। फेरि हुन्छ 5000 वर्षपछि सुरुदेखि लिएर यो चक्र कसरी चलेको छ, फेरि कसरी हुबहु दोहोरिन्छ। तिमी बच्चाहरूले जानेका छौ। अहिलेको वर्तमान फेरि के हुन्छ? बितेर भविष्य हुन्छ, पास्ट हुन्छ, प्रेजेन्ट हुन्छ, फ्युचर हुन्छ। यो पास्ट हुन्छ, त्यही फेरि के हुन्छ? भविष्य हुन्छ। यस समयमा तिमीलाई ज्ञान मिल्छ, फेरि तिमीले राजाई लिन्छौ। यी देवताहरूको राज्य थियो नि, त्यति बेला अरू कसैको पनि राज्य थिएन। यो पनि एक कहानी जस्तै बताऊ। धेरै सुन्दर कहानी बन्छन्। अहिले 5000 वर्ष पहिला यो दुनियाँ के थियो? सत्य थियो। अरू कुनै धर्म थिएन, केवल देवी देवताहरू पनि राज्य थियो। त्यसलाई सूर्यवंशी राज्य भनिन्थ्यो। लक्ष्मी नारायणको राज्य चल्यो 1250 वर्ष। फेरि उनीहरूले राज्य दिए अरू क्षेत्रीय भाइहरूलाई। फेरि उनीहरूको राज्य चल्यो सीतारामको। तिमीले सम्झाउन सक्छौ बाबाले आएर पढाउनु भएको थियो। जसले राम्रोसँग पढे उनी नै कहाँ गए? सूर्यवंशी बने। जो फेल भए उनीहरूको नाम छेत्री रहन गयो। बाँकी लडाइँ आदिको कुरा हुँदैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले मलाई याद गर्यो भने तिम्रो के हुन्छ रे? विकर्म, पाप कर्म विनाश हुन्छ। तिमीले विकारमाथि विजय पाउनुपर्छ। बाबाले आदेश गर्नुभएको छ, जो काममाथि विजय पाउँछन् उनी नै के भन्छन्? जगतजित भन्छन्। पछि गएर आधा कल्पपछि फेरि वाम मार्गमा गिर्छन्। उनीहरूको पनि चित्र छ। अनुहार देवताहरूको बनेको छ। राम राज्य र रावण राज्य आधा आधा हुन्छ। उनको कहानी बनाउनु पर्छ। फेरि के भयो? यही सत्यनारायणको कथा हो। सत्य त एउटै बाबा हुनुहुन्छ, जसले यस समयमा आएर तिमीलाई सारा आदि मध्य अन्त्यको ज्ञान दिइरहनु भएको छ, जुन अरू कसैले पनि दिन सक्दैनन्। अरूले त बाबालाई नै जानेका छैनन्। जुन ड्रामामा कलाकार छन् त्यसको रचयिता, निर्देशक आदिलाई जानेका छैनन् भने बाँकी कसले जानेका छन्? न यो संसारको डाइरेक्टरलाई पनि जानेका छैनन्, मुख्य कलाकारलाई पनि जानेका छैनन्। अहिले तिमीलाई बाबाले बताउनुहुन्छ ड्रामा अनुसार यो फेरि पनि यस्तै हुन्छ। बाबा आएर तिमी बच्चाहरूलाई फेरि पढाउनुहुन्छ। उहाँ अरू कोही
यहाँ अरू कोही आउन सक्दैनन्। बाबा भन्नुहुन्छ मैले बच्चाहरूलाई नै पढाउँछु। कोही नयाँलाई यहाँ बसाउन सकिँदैन। इन्द्रप्रस्थको कहानी पनि छ नि। नीलम परी पुखराज परी नाम छन् नि। तिमीमा पनि कोही हिरा जस्ता रतन छौ। हेर रमेशले यस्तो कुरा निकाली प्रदर्शनीको, जसमा सबैको विचार सागर मन्थन भयो। रमेश भाइजीको त्यसैले हिरा जस्तो काम गरे नि। कोही पोखराज छन्, कोही के छन्, कसैले त बिल्कुलै केही जानेका छैनन्। ब्राह्मण बच्चाहरूमा जो पनि जानेका छौ, राजधानी स्थापना हुन्छ, त्यसमा राजा रानी आदि सबै चाहिन्छ। तिमीले सम्झन्छौ हामी ब्राह्मणहरू श्रीमतमा पढेर विश्वको के भन्छौँ, मालिक बन्छौँ। कति खुसी हुनुपर्छ। बाबाले भन्दै हुनुहुन्छ कति खुसी हुनुपर्छ अरे। हजुर हजुर, धेरै पदम खुसी हुनुपर्छ। यो मृत्युलोक खत्तम हुनु छ। यी बाबाले त अहिले नै सम्झन्छन् म गएर बच्चा बन्छु। बचपनको त्यो कुरा अहिले नै सामान्य आइरहन्छ। चाल चलन नै बदलिन्छ। यसै गरी त्यहाँ पनि जब बुढा हुन्छन् अनि सम्झन्छन् अब यो वानप्रस्थ बुढो शरीर छोडेर म किशोर अवस्थामा जान्छु। बचपन भयो, सत्वप्रधान अवस्था। लक्ष्मीनारायण त युवा हुन्। विवाह गरेकालाई किशोर अवस्था कहाँ भनिन्छ र। युवा अवस्थालाई रजो, वृद्धलाई तमो भनिन्छ। त्यसैले कृष्णमा धेरै प्रेम हुन्छ सबैको। हुन त लक्ष्मीनारायण पनि उनै, तर मनुष्यले यो कुरा जानेका छैनन्। कृष्णलाई कहाँ लगिदिए द्वापरमा, लक्ष्मीनारायणलाई सत्ययुगमा पुर्याइदिएका छन्। अहिले तिमीले देवता बन्ने, के बन्ने रे, देवता बन्ने प्रसाद गरिरहेका छौ। बाबा भन्नुहुन्छ कुमारीहरू त एकदम कडा हुनुपर्छ। कुमारी कन्या, अधर कुमारी, दिलवडा आदि जति पनि मन्दिर छन्, यो तिम्रै के रहेछ, एक्युरेट सम्झना रहेछ, यादगार हो। त्यो जड हो, यो के हो, चैतन्य। तिमी यहाँ चैतन्यमा बसेका छौ, तपस्या गरिरहेका छौ, विश्वलाई स्वर्ग बनिरहेका छौ। स्वर्ग त यहाँ नै हुन्छ। मूल वतन, सूक्ष्म वतन कहाँ छ, तिमी बच्चाहरूलाई सबै थाहा छ। सारा ड्रामालाई तिमीले जानेका छौ। यो पास्ट भएको छ। जो पास्ट भएको छ सो के हुन्छ, भविष्य हुन्छ। फेरि पास्ट के हुन्छ, पास्ट हुन्छ। तिमीलाई कसले पढाउनुहुन्छ यो बुझ्नुपर्छ। हामीलाई भगवानले पढाउनुहुन्छ। बस खुसीमा रोमाञ्च खडा हुनुपर्छ। बाबाको यादले सबै घोटाला निस्किँदै जान्छ। बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, हामीलाई पढाउनु पनि हुन्छ, फेरि हामीलाई साथमा लैजानुहुन्छ। आफूलाई आत्मा सम्झेर परमात्मा बाबासँग यस्तो कुरा गर्नुपर्छ। बाबा हामीलाई अहिले थाहा भएको छ। ब्रह्मा र विष्णुको बारेमा पनि थाहा भएको छ। विष्णुको नाभिबाट ब्रह्मा निस्के, विष्णुलाई देखाउँछन् क्षीरसागरमा, ब्रह्मालाई सूक्ष्म वतनमा देखाउँछन्। वास्तवमा हो यहाँ विष्णु त हुन् राज्य गर्ने। यदि विष्णुबाट ब्रह्मा निस्के भने अवश्य राज्य पनि गरेको हुनुपर्छ। विष्णुको नाभिबाट निस्केका हुन् भने त मानव बच्चा भए। यो सबै कुरा बाबा बसेर हामीलाई सम्झाउनुहुन्छ। ब्रह्मा नै के गर्छन्, 84 जन्म पुरा गरेर अब फेरि विष्णुपुरीको मालिक बन्छन्। यो कुरा पनि कसैले पुरा रीतिले बुझ्दैनन्। तब त त्यो खुसीको पारा चढ्दैन। गोप गोपीहरू त तिमी हौ, सत्युगमा कहाँ हुन्छन् र। त्यहाँ त हुन्छन् राजकुमार राजकुमारी, गोप गोपिका गोपी वल्लभ हुन्छन् नि। प्रजापिता ब्रह्मा हुन्, सबैका बाबा, फेरि सबै आत्माहरूको बाबा हुनुहुन्छ निराकार शिव। यी सबै हुन् मुख वंशावली। तिमीहरू सबै के हौ,
बिकी भाइ बनी भयो, क्रिमिनल आई हुन सक्दैन, भिखारी दृष्टि हुन सक्दैन। यसमा नै मायाले हार खुवाउँछ। बाबा भन्नुहुन्छ, अहिलेसम्म जे जति पढेका छौ त्यसलाई बुद्धिबाट बिर्सा दुनियाँका कुराहरू। मैले जे सुनाउँछु त्यो पढ। सिँढी त धेरै फर्स्ट क्लास छ, सिँढीको चित्र। सारा आधार एक कुरामा छ, गीताका भगवान को हुनुहुन्छ? कृष्णलाई भगवान भन्न सकिँदैन। उनी त सर्वगुण सम्पन्न को थिए, देवता हुन्। उनको नाम गीतामा लेखिदिएका छन्। कालो पनि उनलाई बनाएका छन्, फेरि लक्ष्मीनारायणलाई पनि कालो बनाइदिएका छन्। कुनै हिसाब किताब नै छैन। रामचन्द्रलाई पनि कालो बनाइदिएका छन्। बाबा भन्नुहुन्छ, काम चितामाथि बसेपछि के भयो? कालो भयो। नाम त एकको लिन्छ, तिमीहरू सबै ब्राह्मण हौ। अहिले तिमी ज्ञान चितामाथि बस्छौ, शूद्र काम चितामाथि बसेका छन्। बाबा भन्नुहुन्छ, विचार सागर मन्थन गरेर युक्तिहरू निकाल। कसरी जगाउने आत्माहरूलाई? जाग्छन् पनि ड्रामा अनुसार। ड्रामा एकदमै बिस्तारै बिस्तारै के गरिरहेको छ? घुमिरहेको छ। अच्छा, मिठे मिठे सिकिला दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, याद प्यार, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्दै हुन्छ, सदा यसै स्मृतिमा रहनुपर्छ। सदा यसै स्मृतिमा रहनुपर्छ। हामी गोपी बल्लभका गोप गोपी हौं। सदा यसै स्मृतिमा रहनुपर्छ। हामी गोप गोपी बल्लभका गोप गोपी हौं। यसै स्मृतिद्वारा सदा खुसीको पारा चढिरहोस्। सदा यसै स्मृतिमा रहनुपर्छ। हामी गोपी बल्लभका गोप गोपी हौं। यसै स्मृतिद्वारा सदा खुसीको पारा चढिरहोस्। बाबा भन्दै हुनुहुन्छ, हामी गोपी बल्लभका गोप गोपी हौं। यसै स्मृतिद्वारा खुसीको पारा चढिरहोस्। नम्बर 2 मा बाबा भन्दै हुनुहुन्छ, अहिलेसम्म जे जति पढ्यौ, अहिलेसम्म जे जति पढेका छौ त्यसलाई बुद्धिबाट बिर्सेर बाबाले जे सुनाउनुहुन्छ त्यही पढ्नुपर्छ। अहिलेसम्म जे जति पढेका छौ त्यसलाई बुद्धिबाट बिर्सेर बाबाले जे सुनाउनुहुन्छ त्यही पढ्नुपर्छ। हामी भाइ बहिनी हौं। यस स्मृतिद्वारा विकारी दृष्टिलाई समाप्त गर्नुपर्छ। मायासँग हार खानु हुँदैन। अहिलेसम्म जे जति पढेका छौ त्यसलाई बुद्धिबाट बिर्सेर बाबाले जे सुनाउनुहुन्छ त्यही पढ्नु पर्छ। हामी भाइ बहिनी हौं। यस स्मृतिद्वारा विकारी दृष्टिलाई समाप्त गर्नुपर्छ। मायासँग हार खानु हुँदैन। बाबाले वरदानमा भन्दै हुनुहुन्छ, रियल्टीद्वारा रोयल्टीको प्रत्यक्ष रूप देखाउने
साक्षात्कार मूर्त भव। रियलिटी भनेको सत्यता, सत्यताद्वारा सभ्यताको प्रत्यक्ष रूप देखाउने साक्षात्कार मूर्त भव। रियलिटीद्वारा रोयल्टीको, रोयल्टी भनेको रोयल भन्छ नि, रोयल भनेको सबै, रोयल्टीको प्रत्यक्ष रूप देखाउने साक्षात्कार मूर्त भव। बाबाले स्पष्टीकरणमा भन्दै हुनुहुन्छ, अब यस्तो समय आउनेछ, अब यस्तो समय आउनेछ, हरेक आत्माले प्रत्यक्ष रूपमा आफ्नो रियलिटीद्वारा, सत्यताद्वारा रोयल्टीको, सभ्यताको साक्षात्कार गराउनेछ। प्रत्यक्षताको समय मालाको दानाको नम्बर र भविष्य राज्यको स्वरूप दुवै प्रत्यक्ष हुन्छ। प्रत्यक्षताको समय मालाको दानाको नम्बर र भविष्य राज्यको स्वरूप दुवै के हुनेछ? प्रत्यक्ष हुन्छ। अहिले जो रेस गर्दा गर्दै थोरै रिसको धुलोको पर्दाले, अहिले जो रेस गर्दा गर्दै थोरै रिसको धुलोको पर्दाले चम्किलो हिरालाई छिपाइदिन्छ, तर अन्त्यमा यो पर्दा हट्नेछ। अन्त्यमा यो पर्दा हट्नेछ। फेरि लुकेका हिरा आफ्नो प्रत्यक्ष सम्पन्न स्वरूप, फेरि लुकेका हिरा आफ्नो प्रत्यक्ष सम्पन्न स्वरूपमा आउनेछन्। रोयल फ्यामिलीकाले अहिलेबाट आफ्नो रोयल्टी, आफ्नो सभ्यता देखाउँछ, अर्थात् आफ्नो भविष्य पदलाई स्पष्ट गर्छ। त्यसैले रियलिटीद्वारा रोयल्टीको साक्षात्कार गराऊ, सत्यवादी बन। स्लोगनमा छ, कुनै पनि विधिले व्यर्थलाई समाप्त गरेर समर्थलाई इमर्ज गर, समर्थलाई निकाला। कुनै पनि विधिले व्यर्थलाई समाप्त गरेर समर्थलाई इमर्ज गर। बाबाले सारमा भन्दै हुनुहुन्थ्यो, मिठी बच्चे, कदम कदममा जे हुन्छ त्यो के हुन्छ? कल्याणकारी हुन्छ। यस ड्रामामा सबैभन्दा अधिक कल्याण उनीहरूको हुन्छ जुवाको यादमा रहन्छ। प्रश्नमा बाबाले सोध्दै हुनुहुन्छ, ड्रामाको कुन भावीलाई जान्ने बच्चाहरू अपार खुसीमा रहन सक्छन्? उत्तर थियो, जसले जानेका छन् ड्रामा अनुसार अब यस पुरानो दुनियाँको विनाश हुन्छ, प्राकृतिक प्रकोप पनि हुन्छ, हाम्रो राजधानी त स्थापना हुनु नै छ, यसमा कसैले केही गर्न सक्दैन। हुन त अवस्था तलमाथि भइरहन्छ, कहिले धेरै उमङ्ग, कहिले सेलाउँछौ, यसमा अलमलिनु छैन। सबै आत्माहरूका पिता भगवानले हामीलाई पढाइरहनु भएको छ, यसै खुसीमा रहनु पर्छ। ओम शान्ति, ओम शान्ति। शांति
अपने आप को जानो, राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति।